आँसु रहेको हुँदा सोको अनुगमन नियन्त्रण र निर्देशन दिन सक्ने गरी कानुनद्वारा नै एउटा विशेष संयन्त्र समिति बनाई गुणस्तरहीन सम्बन्धित वडा अध्यक्षज्यूले आम माफी माग्दै महिलाहरूको ससम्मान गरी पुनः यस्तो क्रियाकलाप नदोहोरियोस् एउटा उदाहरण स्थापित गरी हामी वडा सदस्यको गरिमा कायम राखिपाउँ। उपरोक्त उल्लेखित जानुपर्ने व्यवहार जानकारी गराउँदछ। शासकीय अधिकारीज्यूलाई विनम्र अनुरोध गर्दछु। नै छ यहाँहरू चाहिँ नि आफ्नो काम कर्तव्यप्रति चाहिँ जागरुक भएर सबै 80 भन्नुभयो 80 चाहिँ आफ्नो हक अधिकारको लागि जुन चाहिँ एउटा ज्ञापन पर्व मात्र पत्र मार्फत यहाँ आउनुभएको छ यो एउटा खुसीको कुरा हो। भोलिले चाहिँ यसले चाहिँ हक अधिकार मात्र नभइकन कर्तव्य बोध समेत गराएर भोलि जनकपुर नगरको विकासको लागि यहाँको एकदम महत्त्वपूर्ण रहनेछ। मुख्य कुरा चाहिँ अब यहाँहरू सबै जनप्रतिनिधि हुनुहुन्छ, जनप्रतिनिधिका हक अधिकारका विषयहरूलाई सेटल गर्ने भनेको हाम्रो मुख्य दुईवटा बडी हुन्छ, एउटा चाहिँ कार्यपालिका र एउटा चाहिँ नगरसभा। यो दुईवटाले चाहिँ यहाँहरूको मागलाई सम्बोधन गर्नेछ। मैले चाहिँ यो प्रमुख प्रशासकीय अधिकृतको हैसियतले यो ज्ञापन पत्र बुझेँ र यसलाई चाहिँ भोलि ती संयन्त्रहरूमा छलफल चलाउने चाहिँ प्रतिबद्धता व्यक्त गर्दछु। समितिको बैठकबाट पारित स्वीकृत भए मात्र जनकपुर धाम उपमहानगरपालिकाको कार्यालयमा समावेश गर्ने व्यवस्था गरिपाउँ। दुई नम्बर, वाडाबाट कार्यान्वयन गरिने योजनाहरू गुणस्तरीय भए नभएको वाडा समितिको बैठकबाट पारित गरिएपछि मात्र बिल हिसाब भुक्तानी गर्ने व्यवस्था गर्न यसअघि भएको जनकपुर धाम उपमहानगरपालिकाको पत्राचारलाई कार्यान्वयन गरिपाउँ। तिन नम्बर, वाडा स्तरका जनतासँग प्रत्यक्ष सरोकार राख्ने समिति उपसमितिहरू वाडा सदस्यको नेतृत्वमा गठन गरी कार्य सम्पन्न गरिने व्यवस्था गरिपाउँ। चार नम्बर, वाडा समिति मातहत रही काम गर्दा वडा अध्यक्षले समितिका सदस्यहरूलाई अधिकार प्रत्यायोजन गर्ने व्यवस्था भए तापनि एकलौटी रूपमा वडा अध्यक्षले मात्र काम गर्दा प्रभावकारी पारदर्शी नभएको हुँदा वडा सदस्यलाई अधिकार प्रत्यायोजन गरिने व्यवस्थालाई कानुन बनाई लागू गरिपाउँ। पालिकाको प्रथम नगरसभाको निर्णयबाट प्रत्येक वडा सञ्चालन खर्चका लागि प्रति महिना रु 15,000 दरले दिँदै आएको रकम वाडा समितिको निर्णयबाट मात्र खर्च गरिने व्यवस्था गरिपाउँ। वाडा अध्यक्षको एकल निर्णयबाट गरिने भुक्तानी अनुचित लाभ लिएको मान्नुपर्ने भएकोले पारदर्शिता र वाडाको विकासको निमित्त सोको खर्च वाडा समिति मार्फत गरिने व्यवस्था अविलम्ब गरिपाउँ। छ नम्बर।